Galaxy News Hour live. कला, साहित्य र सङ्गीत समाजका ऐना हुन्। समाजमा जे देखिन्छ त्यसको प्रतिबिम्ब सर्जकले रचनामा उतार्छन्। त्यस क्रममा अनेकन बिम्ब वा प्रतीकको प्रयोग हुन्छ। व्यङ्ग्य र घोचपेच चल्छ। त्यही विषयलाई लिएर सर्जकमाथि खनिनु या त कलालाई नबुझ्नु हो या त आलोचना स्वीकार्ने संस्कारै नहुनु हो। अहिले त्यही भइरहेको छ। गायक प्रकाश सपुतको एउटा भिडियो सङ्गीतलाई लिएर। प्रतीकात्मक रूपमा माओवादीको 10 वर्षे सशस्त्र सङ्घर्षमा संलग्न लडाकुको व्यथा समेटेको सपुतको गीतको समर्थन र विरोधमा अहिले सामाजिक सञ्जाल तातेको छ। गीतले समेटेको विषयवस्तुबाट असन्तुष्ट माओवादी नेता तथा कार्यकर्ता धम्कीको तहमा उत्रिएका छन्। ठिक 3 वर्ष अघि अर्का गायक पशुपति शर्माले यही अवस्था बेहोरेका थिए। सत्तामा हुन् वा प्रतिपक्षमा राजनीतिक दलले आलोचना पचाउनै नसक्ने संस्कृतिले पञ्चायतकालको झल्को दिन्छ। विकृतिको खबरदारी गर्ने सर्जकलाई धम्क्याउने हदसम्मको यस कार्यले लोकतान्त्रिक व्यवस्था र खुला समाजको खिल्ली उडाइरहेको छ। कोही किन सिर्जनासँग डराउँछ? न्युज आवरमा आज हामी यस विषयमा चर्चा गर्नेछौँ। साथमा सामाजिक सञ्जालमा गरिने विज्ञापनका लागि खर्चिने डलर र संसदबाट कानुन बनाउन सरकारले देखाएको उदासीनताको चिरफार गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोग प्रस्ताव छलफलका लागि संसदमा पेश। सांसदहरूले धारणा राखेपछि समितिमा पठाइने। स्थानीय चुनावका लागि दलहरू देशव्यापी अभियानमा। काङ्ग्रेसको 77वटै जिल्लामा दौडाहा सुरु। माओवादी अध्यक्ष दाहाल भन्छन् एमालेसँग सहकारी हुँदैन। सामाजिक सञ्जालका विज्ञापनमा ठूलो रकम भुक्तानी गर्दा विदेशी मुद्रा सञ्चयमा थप दबाव। सरकारले न कर लगायो न त अनौपचारिक भुक्तानी रोक्न ध्यान दियो। ब्याज नबढ्ने भएपछि शेयर बजारमा उत्साह। एकै दिन 100 अङ्कको वृद्धि, करिब 5 अर्बको कारोबार। र रुसद्वारा पोल्यान्डको सीमा नजिकको युक्रेनी सैन्य शिविरमा आक्रमण, कम्तीमा 35 जनाको मृत्यु। 17 दिनमा 3600 भन्दा बढी शिविर ध्वस्त पारेको रुसको दाबी। विश्व बजारमा चुलिँदै गइरहेको महँगीका कारण नेपालले आयातमा विदेशी मुद्रा धेरै खर्चिनु परिरहेको छ। विदेशी मुद्रा वस्तु तथा सेवाको खरिदमा मात्र होइन, सामाजिक सञ्जालमा हुने विज्ञापनको भुक्तानीमा समेत प्रयोग भइरहेको छ। एकातिर विज्ञापनको भुक्तानीमा कर लगाइएको छैन भने अर्कातिर अनौपचारिक भुक्तानी रोक्नका लागि पहलै गरिएको छैन। विदेशी मुद्राको ढुकुटी खुम्चिँदै गइरहँदा सामाजिक सञ्जालमा गरिने विज्ञापनका लागि डलर बाहिरिने क्रम रोकिएको छैन। सामाजिक सञ्जालमा हुने विज्ञापनको भुक्तानी अनौपचारिक प्रणालीबाट नगर्न सूचना जारी गरे पनि राष्ट्र बैंकले नियमन भने गरेको छैन। यस्तै उसले औपचारिक माध्यमबाट हुने भुक्तानीमा कर लगाउन दिएको सुझावप्रति अर्थ मन्त्रालयले चासो दिएको छैन। सामाजिक सञ्जालमा गरिने विज्ञापनको भुक्तानीमा कति रकम बाहिरिरहेको छ भन्ने तथ्याङ्क नै सरकारसँग छैन। यसको परिणाम सामाजिक सञ्जालमा तथ्यहीन र समाजमा अपाच्य विषयको प्रचार प्रसार पनि बढेको छ। अनलाइनहरूले पनि खालि डलरको लागि मात्रै होइन, जस्तो फेसबुक पेजमा राखेर अथवा युट्युबकै सन्दर्भमा पनि खालि डलरको लागि मात्रै जे पनि कन्टेन्ट राख्ने, जस्तो नि हेडलाइन राख्ने जुन प्रवृत्ति छ, यसले हामीलाई कहाँ पुर्याउँछ? किनभने त्यो इन्स्ट्यान्ट आर्टिकल भन्छ नि, त्यो फेसबुक पेजमा राखेर पैसाकै लागि मात्रै सेयर बढाउने अनि पैसाको लागि मात्रै जुन कन्टेन्ट राख्ने प्रवृत्ति छ, त्यो गलत हो। हामीले त्यसलाई रोक्नलाई फेसबुकको केन्द्रमा समेत पत्रचार गर्ने निर्णय गरेका छौँ। त्यस्ता केही अनलाइनको सन्दर्भमा हामीले विशेष रूपमा हामीले अनुगमन पनि गरिरहेका छौँ। यसतर्फ हामी गम्भीर छौँ। सामाजिक सञ्जालमा हुने विज्ञापनको भुक्तानी बैंकिङ प्रणाली मार्फत गर्न समस्या छैन। राष्ट्र बैंकको अनुमतिमा बैंकहरूले डलर कार्ड जारी गर्दै वार्षिक 500 अमेरिकी डलरसम्म खर्च गर्न दिए पनि त्यो कम भएकाले अनौपचारिक माध्यमको प्रयोग बढेको हो।
अनलाइन प्लेटफर्ममा गरिने विज्ञापनको भुक्तानीका लागि अधिकांशले विदेशमा भएका आफन्तको सहयोग लिई पैसा पठाइरहेका छन्। तर डलर कार्डको रकम कुन प्रयोजनमा कति खर्च भइरहेको छ भन्ने नै नियमन कसैले गरेको छैन। यसमा त्यति ठुलो एमाउन्ट अहिलेसम्मको 1 वर्षको पिरियडमा हेर्ने हो भने 25,000 जति कार्डहरू लोड भयो अनि त्यसपछि 57 लाख एमाउन्ट लोड भयो अनि 32 लाख चाहिँ जति डलर 32 लाख डलर लोड भयो भनेपछि त्यति ठुलो एमाउन्ट खर्च भएको छैन 1 वर्षको बिचमा। तर यो प्रतिको एउटा आकर्षण बढ्दो छ र त्यो आकर्षण पनि युवा 20 देखि 40 वर्षको बिचमा चाहिँ त्यो बढिरहेको हामीले पाउँछौँ। अब जो यसलाई हामीले राम्रो एकदम सूक्ष्म रूपमा अवलोकन हेरिरहेछौँ। यसमा कुनै दुरुपयोग भएको हामीले त्यस्तो सिम्पटम पाउने बित्तिकै हामीले यसमा थप आवश्यक कदमहरू पनि लिन्छौँ। नेता, सेलिब्रेटीदेखि कर्पोरेट संस्थाहरूले फेसबुक, ट्विटर, युट्युब लगायत सामाजिक सञ्जालमा पेज स्पोन्सर र बुस्टिङ गरिरहेका छन्। तर उनीहरूले कति रकम खर्च गरिरहेका छन् भन्ने नियमन नहुँदा एकातिर रेमिट्यान्स आय घटिरहेको छ भने अर्कातिर सरकारले विज्ञापनमा लाग्ने कर गुमाइरहेको छ। क्यामेरामा सञ्जय घिमिरेका साथ पवन तिमिल सिन्हा र मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। अनलाइन मार्फत विदेशबाट वस्तु तथा सेवा खरिद गर्दा अमेरिकी डलरमा भुक्तानी गर्नुपर्छ। भुक्तानी गर्ने प्रयोजनका लागि राष्ट्र बैंकले बैंकहरूलाई डलर कार्ड जारी गर्न दिएको करिब 1 वर्ष भयो। वाणिज्य बैंक र राष्ट्रिय स्तरका विकास बैंकले जारी गर्ने यस्तो कार्डबाट वार्षिक 500 अमेरिकी डलर बराबरको भुक्तानी गर्न मिल्छ। अहिलेसम्म कतिजनाले यो कार्डको सुविधा लिएका छन् त? राष्ट्र बैंकले 2077 चैत 8 गते बैंकहरूलाई 1 वर्षमा 500 अमेरिकी डलर बराबरको भुक्तानी गर्न मिल्ने गरी डलर कार्ड जारी गर्न अनुमति दिएको थियो। माघसम्म 25,796 वटा डलर कार्ड जारी भएका छन्। डलर कार्ड मार्फत विदेशी मुद्रा भित्रिने दावी गरिए पनि अहिले भित्रिएको भन्दा बढी रकम बाहिरिएको देखिन्छ। एउटा डलर कार्डबाट 1 वर्षमा 500 अमेरिकी डलर भुक्तानी गर्न पाउने व्यवस्थाले 57,18,000 अमेरिकी डलर अर्थात् 68 करोड रुपियाँ लोड भएको छ। अमेरिकी डलरमा भुक्तानी गर्न मिल्ने प्रिपेड कार्डबाट 11 महिनामा 32,39,000 अमेरिकी डलर अर्थात् 38 करोड रुपियाँ बाहिरिएको छ। डलर कार्डको रकम केमा खर्च भयो भन्ने कुरा कार्ड जारी गर्ने बैंकहरूलाई थाहा हुन्छ। कलेजको शुल्क तिर्नेदेखि सूचना प्रविधिका लागि डलर कार्ड प्रयोग भएको छ। यसको प्रयोग नेटफ्लिक्स, अमेजन, अलिबाबा र अनलाइन गेममा बढी भएको देखिन्छ। यसबाहेक फेसबुक, ट्विटर र युट्युब जस्ता सामाजिक सञ्जालमा गरिने विज्ञापनमा पनि खर्च भइरहेको छ। राष्ट्र बैंकले 2076 माघ 17 देखि सामाजिक सञ्जालमा विज्ञापन गर्दा अनौपचारिक भुक्तानीमा रोक लगाएको थियो। त्यसैले डलर कार्डको प्रयोग सामाजिक सञ्जालमा हुने विज्ञापनका लागि बढी भएको देखिन्छ। राष्ट्र बैंकले विदेशी मुद्राको सञ्चित घटेकाले विभिन्न वस्तुको आयातमा मङ्सिरदेखि कडाई गरेको छ। तर कडाईका बावजुद सञ्चित बढेको छैन। राष्ट्र बैंकसँग अहिले 11 खर्ब 73 अर्ब विदेशी मुद्रा सञ्चित छ, जुन असारको भन्दा 16% कम हो। विदेशी मुद्रा सञ्चित घटिरहेको समयमा सामाजिक सञ्जालमा विज्ञापन बापत ठूलो रकम विदेशिएको छ। यसलाई नियन्त्रण गर्न के गर्न सकिन्छ भनेर हामीले व्यावसायिक कानुनका जानकार बाबुराम दाहाललाई प्रश्न गरेका छौँ। रेगुलेसन गर्ने निकाय नेपाल राष्ट्र बैंक होला, त्यसैगरी तपाईँको राजस्व अनुसन्धान विभाग होला। उनीहरू चाहिँ 10-5 वाला भयो कि हामी कहाँ 24 आवर्स वाला भएनन् र उनीहरू 10 बजे आउने 5 बजे जाने र उनीहरूले त्यो बिचमा जति हेर्न सकिन्छ त्यति हेर्ने र त्यो हेर्नुपर्ने निकाय चाहिँ पुलिस। अब सबै चिज पुलिसको टाउकोमा छ अहिले। अब विज्ञापन गर्नेलाई पनि समस्या कहाँनिर छ हेर्नुहोस् है। अब लिगल च्यानलबाट गरौँ, तैँले यत्रो पैसाको विज्ञापन गरिस्, 500 भन्दा बढीको डलर कार्ड तँलाई म दिन्न भन्छ। अब उसलाई विज्ञापन नगरी पनि हुँदैन। ल हेर्नुहोस् है, उसले बाध्यता छ, त्यसमा अर्कोमा जानुपर्ने बाध्यता छ। अब तपाईँले भन्नुभएको म एकदम स्वीकार गर्छु। यदि त्यसलाई लिगल च्यानल गर्ने हो भने त ट्याक्स आउँछ नि त। जस्तो तपाईँले 1 अरबको भयो भने कमसेकम कति % ट्याक्स हो त्यति त नेपाल सरकारले पाउँछ नि त, होइन? यतिको विज्ञापन नेपाल सरकारले दिइराखेको छ भन्ने पनि एउटा स्थिति सिर्जना हुन्थ्यो नि, होइन? अब त्यो चिज लिगलाइजेसन गर्न नेपाल राष्ट्र बैंक पनि 10-5 हो कि हामी कहाँ। हेर्नुहोस् यो 10-5 वाला जुन सिस्टम छ यसले नै यो कुरा चाहिँ बिगारिरहेको छ। नेपाल राष्ट्र बैंकमा एउटा स्पेसल सेल हुनुपर्छ जो 24 घण्टा नेपाल राष्ट्र बैंकमा एक्सपर्ट व्यक्तिहरू बसेर, किनभने यो त कुनै पनि रातको 12 बजे 1 बजे क्लिक भएर गइरहेको हुन्छ नि यो त,
होइन र? अब यहाँ के हुन्छ, कसैको उजुर परेपछि अनि त्यसपछि बल्ल छानबिन हो कि होइन भनेर, त्यो पनि तपाईँको के छ भने पर्फेक्टली छानबिन उजुरी अनुसारको काम हुँदैन। उही मान्छेलाई समातेर ल्याउने हो कि होइन भन्ने, 2 थप्पड लगाउने र हो बनाउने सिस्टमले यो चिज पत्ता लगाउन सक्दैन। हामी कहाँ त्यही छ भने हेर्नु है। त्यस कारणले गर्दाखेरि म के भन्छु भने यो नियन्त्रण गर्ने निकायहरू जुन राष्ट्र ब्याङ्क लगायतका आर्थिक अपराधहरू हेर्ने अर्थ मन्त्रालयमै छुट्टै सेल हुनुपर्छ, राष्ट्र ब्याङ्कमा छुट्टै सेल हुनुपर्छ। नत्र भनेदेखि अब हामीले विदेशी मुद्राको जुन तपाईँको स्खलन छ नि बाहिर जाने, यो चिजलाई रोक्न सक्दैनौँ हामी। ठुलो रकममा हुने व्यावसायिक कारोबारलाई करको दायरामा ल्याउन नसक्नु राज्यकै नालायकी हो। अनि राज्य संयन्त्रभित्रै एउटा निकायले अर्कोलाई देखाएर आफू उम्किन खोज्नु गैरजिम्मेवारीपन हो। त्यसैले समस्या देखिसकेपछि समन्वयका साथ समाधान खोज्नुपर्छ। अब केही न्यूज संक्षेपमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रस्ताव प्रतिनिधि सभाको बैठकमा पेश भएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधका बीच सत्तारूढ माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले महाभियोग प्रस्ताव पेश गरेका हुन्। सत्ता गठबन्धनका 98 जना सांसदले फागुन 1 गते संसद सचिवालयमा प्रस्ताव दर्ता गराएका थिए। यो प्रस्तावमाथि अध्ययनका लागि प्रतिनिधि सभाले एक साता अघि 11 सदस्यीय सिफारिस समिति गठन गरेको थियो। माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले प्रधान न्यायाधीश राणाले स्वतन्त्र न्यायपालिकाको सिद्धान्त विपरीत काम गर्न खोजेकाले महाभियोग प्रस्ताव ल्याएको बताए। प्रस्तावको सैद्धान्तिक पक्षमाथि प्रतिनिधि सभाको चैत 2 गते बस्ने बैठकमा छलफल हुनेछ। एमालेले निष्कासन गरेका सांसद विरुद्धको मुद्दामा चैत 20 गते सर्वोच्च अदालतमा पुनः सुनवाई हुने भएको छ। नेकपा एमालेले निष्कासन गरेका प्रतिनिधि सभाका 14 र लुम्बिनी प्रदेशका 2 सांसदलाई सभामुखले पदमुक्त नगरेको भन्दै अध्यक्ष केपी शर्मा ओलीले दायर गरेको रिटमा करिब 7 महिनापछि सर्वोच्च अदालतले पुनः सुनवाई गर्न लागेको हो। न्यायाधीश ईश्वर प्रसाद खतिवडा र कुमार चुनालको संयुक्त इजलासले चैत 20 गते पुनः सुनवाईका लागि पेश गर्न निर्देशन दिएको हो। ओलीले अन्तरिम आदेश माग गरे पनि सबै पक्षबाट जवाफ आइसकेको भन्दै इजलासले छिटो निरूपणका लागि पुनः सुनवाई गर्ने आदेश दिएको हो। कारबाही सुरु गरेका सांसदलाई पदमुक्त गर्नुपर्ने माग गर्दै एमालेले 6 महिनादेखि संसदमा अवरोध गर्दै आएको छ। जनता समाजवादी पार्टी जसपाको केन्द्रीय समितिको बैठक 4वटा एजेन्डामा केन्द्रित भएको छ। आज काठमाडौँमा सुरु भएको जसपाको केन्द्रीय समिति बैठक स्थानीय तहको निर्वाचनको तयारी, पार्टीभित्रको असन्तुष्टि, वर्तमान राजनैतिक स्थिति लगायतका विषयमा केन्द्रित भएको हो। बैठकमा नेता नवराज सुवेदीले स्थानीय तहको निर्वाचनलाई लक्षित गरी निर्वाचन निर्देशिकाको मस्यौदा पेश गरेका छन्। 2 दिनसम्म चल्ने बैठकले निर्देशिकालाई अन्तिम रूप दिनेछ। यस्तै पार्टीभित्र अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई बीच बढेको विवादलाई लिएर पनि बैठकमा छलफल भइरहेको छ। भट्टराईले शनिबार बसेको संघीय परिषद बैठकमा यादवमाथि सामूहिक छलफलको साटो एकलौटी निर्णय गरेको आरोप सहितको राजनैतिक प्रतिवेदन पेश गरेका थिए। सो प्रतिवेदन पारित भइसकेको छ। तनहुको ऐना पहरामा सवारी दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। पृथ्वी राजमार्गको मुगलिन डुम्रे सडक खण्ड अन्तर्गत आबु खैरेनी गाउँपालिकाको ऐना पहरामा यात्रु बस र टाटा सुमो आपसमा ठोकिएका हुन्। मृत्यु हुनेमा 2 जना पुरुष र 1 महिला छन्। मृतक 3 जना तनहु शुक्ला गण्डकीका हुन्। घटनामा घाइते 10 जनाको चितवन स्थित पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। शेयर बजार परिसूचक 101 अङ्कले बढेको छ। बैंक तथा वित्तीय संस्थाले चैत महिनाका लागि ब्याजदर नबढाउने भएपछि नेप्से उकालो लागेको हो। यस्तै बैंकमा बढेको निक्षेपले पनि यसमा प्रभाव पारेको छ। शेयर लगानीकर्ताको सम्पत्ति एकै दिन करिब 1.5 खर्बले बढेर 37 खर्ब 82 अर्ब रुपैयाँ पुगेको छ। नेप्से 2668 अङ्कमा पुग्दा जीवन बीमा समूहको सूचक सबैभन्दा धेरै 7% बढेको छ। आज 188 कम्पनीका लगानीकर्ताले कमाएका छन्। यस्तै 4 कम्पनीका लगानीकर्ताको सम्पत्ति घटेको छ। 9,23,000 किता शेयर 4 अर्ब 87 करोड रुपैयाँमा किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। संसदको मुख्य काम कानुन बनाउनु र सरकारको खबरदारी गर्नु हो, तर यिनै 2 भूमिकालाई सरकार र प्रतिपक्षी दुवैले बेवास्ता गरी संसदलाई नै निकम्मा बनाउँदैछन्। थप सामग्री क्रान्ति शिखाबाट।
संघीय संसदको गत मङ्सिर 28 गते सुरु भएको हिउँदे अधिवेशन जारी छ। अधिवेशन चलिएता प्रतिनिधि सभाका 11 र राष्ट्रिय सभाका 2वटा बैठक बसेका छन्। विडम्बना विधेयक अधिवेशनका रूपमा चिनिने यस अधिवेशनमा अहिलेसम्म कुनै पनि विधेयक अगाडि बढाइएका छैनन्। सरकार टिकाउन र केही कानुन निष्क्रिय बनाएको अवगालबाट बस्न अध्यादेश ल्याएको सरकारले संसदबाट कानुन बनाउन भने सत्ता पक्षले कति पनि चासो दिएको छैन। एमसीसी लगायतका विवादित विषय अगाडि बढाउन हानाथाप गरेको सरकार कानुन निर्माणमा किन उदासीन भइरहेको छ त? आइतबारको प्रतिनिधि सभा बैठकमा सभामुख अग्नि सापकोटाले 42 विधेयक संसदमा अड्किएको जानकारी दिँदै सरकार र दलहरूलाई गम्भीर हुन आग्रह गरे। माननीय सदस्यहरू, सभामा विचाराधीन रहेका 42 विधेयकहरूलाई नियमानुसार पारित गर्ने, आम नागरिकका दैनिक समस्याहरू जनप्रतिनिधिले सरकारलाई सुनाउने, समाधानको प्रयत्न गर्ने, सरकारलाई संसदप्रति उत्तरदायी बनाउने, कानुन निर्माण एवं निगरानी गर्ने कार्यहरू समेत अवरोधका कारण प्रभावित हुन पुगेको छ। विचाराधीन विधेयकहरूलाई नियमानुसार पारित गरी राज्य सञ्चालनमा सहयोग गर्नु हामी सबैको दायित्व हो। गएको असार 28 गते दोस्रो पटक पुनःस्थापित प्रतिनिधि सभा बैठक साउन 3 गते पहिलो पटक बसेको थियो। तर पुनःस्थापना यता संसदबाट बजेटसँग सम्बन्धित बाहेक कुनै कानुन पारित गरिएको छैन। सभामुखकै भनाइमा प्रतिनिधि सभामा मात्र 42 विधेयक अड्किएका छन्। कति विधेयक त समितिमा वर्षौं छलफल गरेर संसदमा पनि पेश भइसकेका छन्, केही पेश हुने क्रममा छन्। तर तिनलाई अघि बढाउन सरकारका तर्फबाट कुनै सार्थक पहल भएको छैन। आफ्ना तर्फबाट भएका प्रयासबारे जानकारी दिनुको साटो सरकार प्रतिपक्षी एमालेलाई देखाएर उम्किँदैछ। निष्कर्ष पुर्याउनका लागि छलफलमा त सहभागी सबैले हुनु पर्यो नि त। संसद अवरुद्ध रहिरहेको अवस्थामा प्रमुख प्रतिपक्ष यी सबै संवेदनशील विषयहरूमा संवेदनशील नभएको कारणले पनि र यी सम्पूर्ण यति जिम्मेवार प्रतिपक्षले यस्ता विषयमा छलफलमा सहभागी भइदिएको भए यी विषयहरू यसरी अवरुद्ध रहेको अवस्था हुँदैन थियो। हुन त गएको भदौ 23 यता संसदमा एमालेले विरोध जारी राखेको सत्य हो। तर एमालेकै कारण विधेयक अगाडि बढाउन नसकिएको सरकारी दाबीमा भने कुनै संगति देखिँदैन। किनकि निकै ठूलो विवाद र बहसका बीच एमसीसी जस्तो पेचिलो विषय अनुमोदन गराउन सरकारले सम्पूर्ण शक्ति र उपाय लगाएका दृश्य ताजै छन्। कहिले आफू त कहिले दूत पठाएका प्रधानमन्त्री देउबाले विधेयक अगाडि बढाउने सम्बन्धमा प्रतिपक्षीसँग सामान्य छलफल पनि गरेको देखिँदैन। कार्यव्यवस्था परामर्श समितिमा पनि उसले विधेयक अघि बढाउन कहिले जोडबल गरेको छैन। अर्थात् एमसीसी अनुमोदन गराउन मरिहत्ते गरेको सरकार र सत्ता गठबन्धनले कानुन निर्माणमा चासै दिएको छैन। प्रतिपक्षी एमालेको बुझाइ पनि यस्तै छ। हाम्रो त अवरोध होइन, हाम्रो विरोध हो। विरोधका बावजुद पनि त कतिपय कुराहरू संसदबाट पास भएका छन्। एमसीसी पास भएको छ, अरू कतिपय विधेयकहरू संसदबाट पास भएका छन्। उहाँहरूले कतिपय कुराहरू टेबल पनि गर्नुभएको छ भने अति आवश्यक कुराहरू जस्तो नागरिकता विधेयक भयो, निजामती कर्मचारी ऐन भयो, यस्ता थुप्रै कुराहरू जुन छन् अति आवश्यक छन्, त्यस्ता कुराहरूलाई संसदमा ल्याएर उहाँहरूले जुन प्रक्रियाबाट अरू चिजलाई अगाडि बढाउनु हो त्यही प्रक्रियाबाट बढाए हुन्छ। त्यसमा हाम्रो आपत्ति छैन, हामीले विरोध त्यसमा गरेका छैन। तर समग्रतामा सरकार संसदप्रति जवाफदेही छैन। गृहमन्त्री बालकृष्ण खाँडले फागुन 25 गते नागरिकता विधेयकबारे गृह मन्त्रालयमा छलफल गरे पनि संसदीय प्रक्रियाको अन्तिम चरणमा पुगिसकेका दर्जनौं विधेयकमा सरकारी आँखा पुगेकै छैन। त्यसो त संसदमा पुगेका विधेयक अगाडि बढाउन दलहरूलाई झकझक्याउनु पर्ने सभामुखले पनि यही विषयलाई लिएर कुनै छलफल गरेका छैनन्। यसले संसदलाई प्रभावकारी बनाउन र कानुन बनाउने खास थलो संसद नै हो भनेर स्थापित गर्न सरकारकै इच्छा शक्ति नरहेको प्रष्ट देखाउँछ। क्यामेरामा सबिन महर्जनका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। संघीय संसदलाई निष्प्रभावी बनाउन प्रमुख प्रतिपक्षी नेकपा एमालेको दोहोरो भूमिका पनि कम जिम्मेवार छैन। एमालेले एकातिर सभामुख अग्नि सापकोटाको भूमिका र नेकपा एकीकृत समाजवादीको वैधतामा प्रश्न उठाउँदै विरोध गरिरहेको छ भने अर्कोतिर आफू अनुकूलका कतिपय गतिविधिमा सहभागी पनि भइरहेको छ। आजको बैठकमा पनि एमालेले विरोध गरिरहँदा एमालेकै सांसद भीम रावल संसदीय प्रक्रियामा भाग लिइरहेका थिए।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा पनि नेकपा एमाले यसअघि जस्तै विरोध जारी राख्यो। के हो मान्य सदस्य? ओयलमा उभिएर एमालेका सांसदले नाराबाजी गरिरहँदा एमालेकै सांसद भीम रावल भने सदनमा उभिएर महाकालीमा भारतीय पक्षबाट भएको थिचोमिचो बारे सरकारको ध्यानाकर्षण गराउँदै थिए। केही दिन अगाडि भारतीय पक्षबाट अन्तर्राष्ट्रिय कानुन, दुई देशको छिमेकीको असल सम्बन्धको मान्यता विपरीत एकतर्फी किसिमले त्यहाँ तटबन्ध निर्माण गर्ने कामहरू भइरहेको छ। त्यहाँका स्थानीय जनता, दार्चुलाका देशभक्त जनताले त्यो काम बन्द हुनुपर्छ भनेर बारम्बार आवाज उठाउँदा पनि तत्सम्बन्धमा नेपाल सरकारको तर्फबाट कुनै पनि पाइला चालिएको देखिएन। आफूले 14 सांसदमाथि गरेको कारबाहीलाई सभामुखले मान्यता नदिएको विषयलाई मुद्दा बनाएर एमाले भदौ 23 देखि सदनमा विरोधलाई निरन्तरता दिइरहेको छ। उसकै अवरोधका कारण संसदमा 6 महिनादेखि शून्य र विशेष समयमा जनजीविका र जनचासोका विषयमा जनप्रतिनिधिले बोल्न पाएका छैनन्। जबकि बाहिरी खपतका लागि भने एमाले नेतृत्व नै सांसदले भत्ता खाने बाहेक अरू काम गर्न नसकेको टिप्पणी गरिरहेको छ। पुरानो जनादेशले जबसम्म काम गर्छ तबसम्म पार्लियामेन्ट रहन्छ। त्यो जनादेशले काम गर्न छोड्यो भने फेरि जनताको बिचमा गएर नयाँ ताजा जनादेश प्राप्त गर्नुपर्छ र देशलाई अगाडि बढाउनुपर्छ। देशलाई, पार्लियामेन्टलाई निकम्मा बनाएर अहिलेको जस्तो भत्ता खाने बाहेक के काम गरिरहेछ? पार्लियामेन्ट भत्ता खाने काम गरिरहेछ। सभामुखको भूमिकामा प्रश्न उठाएर संसदीय प्रक्रियामा सहभागी नहुने नीति लिएको एमाले महाभियोग सिफारिस समितिमा भने सहभागी भइसकेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रस्तावमा छानबिन गर्न एक साता अघि गठित सिफारिस समितिमा एमाले दिएका 4 सांसदको नाम समेटेर सभामुखले समिति बनाइसकेका छन्। एमालेको द्वैध चरित्रले संसदीय प्रक्रिया नै प्रभावित भएपछि सभामुखले हरेक जसो बैठकमा रुलिङ गरिरहेका छन्, जुन आइतबार पनि छुटाएनन्। संसदलाई प्रभावकारी बनाउन आम रूपमा प्रश्न उठिरहेको छ। तसर्थ अवरोध अन्त्य गरी सभा सञ्चालनमा सहयोग गर्न म सम्बन्धित मान्य सदस्यहरूलाई विशेष अनुरोध गर्दछु। सभामुखको रुलिङलाई बेवास्ता गर्दै एमाले नाराबाजी र पुरानै अडान दोहोर्याइरहेको छ। संसद दलको निर्णयले, पार्टीको निर्णयले हामी वेलमा प्रवेश गरेका छौँ र यो कुरा सत्तापक्षलाई पनि थाहा छ, किनभने उहाँहरूले बेला बेलामा यो कुरालाई उद्धृत गर्दै हामीलाई वेलबाट फिर्ता हुन आग्रह गर्नुभएको छ र तपाईँहरूले देखिराख्नु भएको छ बेला बेलामा सभामुखजीले रुलिङ गरिराख्नु भएको छ, तपाईँहरू वेलबाट फर्किनुहोस्, मलाई हाउस सञ्चालन गर्न दिनुहोस् उहाँले भनिराख्नु भएको छ। अर्थात् सभामुखजीलाई प्रतिपक्ष वेलमा छ र आन्दोलन गरिरहेछ भन्ने कुरा उहाँलाई थाहा छ। गत वर्ष 2 पटक गरेको प्रतिनिधि सभा विघटनको औचित्य पुष्टि गर्न लागि परेको एमाले दलीय प्रतिनिधित्व पाउने भएपछि महाभियोग सिफारिस समितिमा बस्न तयार भएको हो। आफूले पाउने सुविधा र भागभण्डा नछाड्ने तर देखावटी रूपमा सदनमा विरोध जारी राख्ने एमालेको चरित्र संसदको सार्वभौम सत्ता र गतिशीलताका लागि घातक छ। बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। दुई पटकको विघटनपछि पनि पुनर्स्थापना भएको प्रतिनिधि सभा दलहरूबीचको अन्तर्विरोधका कारण चलायमान हुन सकेको छैन। प्रतिपक्षी दल नेकपा एमालेको अवरोध जारी रहँदा सदन खुलाएर कानुन निर्माण गर्न सत्तारूढ दलले पनि खासै चासो देखाएको पाइँदैन। यसै सन्दर्भमा संसदमा रहेका सत्तारूढ र प्रतिपक्षी दलको भूमिकालाई कसरी लिन सकिन्छ भनेर ग्यालेक्सी संवाददाता बासु खड्काले संविधानविद विमार्जुन आचार्यलाई सोधेका छन्। कानुनले संविधान र तोकेको जिम्मेवारी भनेकै अकाउन्टेबिलिटी हो। खास गरी पार्लियामेन्ट्री सिस्टममा हामी के पर्छौँ त भन्दा क्याबिनेट चाहिँ प्रतिनिधि सभाप्रति अर्थात् हाउसप्रति अकाउन्टेबल हुनुपर्ने अनि हाउस चाहिँ पिपलप्रति अकाउन्टेबल हुने र पिपल चाहिँ सोभरेन हुने भन्ने व्यवस्थालाई पार्लियामेन्ट्री फर्मको डेमोक्रेसी भनिन्छ, तर त्यो चाहिँ देखिएन। अनि दोस्रो कुरा, जस्तो पहिले प्रधानमन्त्री ओलीले 2 पटक संसदको विघटन गरिसकेपछि त्यसको विरुद्धमा अहिलेको सत्ता गठबन्धन लड्यो। आम मानिसहरूले यसमा आफ्नो चासो देखाए, हामी कानुन क्षेत्रको मान्छे पनि यसमा लड्यौँ र संसदको पुनर्स्थापन भयो। अनि संसदको पुनर्स्थापन भइसकेपछि त त्यो संसदको आवश्यकता थियो, त्यसैले पुनर्स्थापन भयो भन्ने सिद्ध गर्नु पर्दैन सत्ता गठबन्धनले।
प्रतिपक्षको त मैले तपाईँलाई कुरा गरिहालेँ, उसको त नियत भनेकै उसको के देखिन्छ भने कि मैले विघटन गरेको कुरा चाहिँ जायज थियो किनकि संसदले काम गरेन भन्ने कुरा देखाउनु खोज्छ। यदि उसको त्यो चासो त्यो रणनीति हो भने कम्तीमा सत्ता गठबन्धन जसले हिजो विघटनको विरोध गरे, पुनर्स्थापनको पक्षमा आफ्ना आन्दोलनहरू अगाडि बढाए, उनीहरूले के सिद्ध गर्न सक्नु पर्थ्यो भने कि यो हाउसको काम थियो, यो हाउसको काम छ, 5 वर्षको यसको कार्यकाल हो, 5 वर्षको कार्यकालमा यसले थुप्रै कामहरू गरेको थियो भनेर देखाउनु पर्ने हो नि त। तर त्यो चिजमा मलाई यहाँले सोध्नुहुन्छ भने उहाँहरू सम्पूर्ण रूपमा निकम्मा साबित भएको देखिन्छ र त्यो निकम्माले के देखाउँछ त भन्दा कानुन, संविधान र जनताप्रतिको जुन जवाबदेही हो पार्लियामेन्ट्री डेमोक्रेसीमा, त्यो चिज चाहिँ गभर्मेन्टले, सभामुखले, संसदले, प्रतिपक्षले प्रदर्शन गर्न सकेको चाहिँ देखिँदैन। संसदका वाहक शक्ति राजनीतिक दल हुन्। दलहरूले नै यसलाई गतिमान र जीवन्त बनाउनुपर्छ। आफ्ना निहित स्वार्थको जाँतोमा संसदलाई पेल्न खोजी व्यवस्था नै बदनाम हुन सक्छ। के दलहरूले यही नै चाहेका हुन् त? अब केही न्यूज संक्षेपमा। अर्थमन्त्री जनार्दन शर्माले अर्थतन्त्रमा देखिएको चुनौती समाधानका लागि आयातमा कडाई गर्नु परेको बताएका छन्। भन्सार विभागको आयोजनामा काठमाडौँमा आज सुरु भएको भन्सार व्यवस्थापन गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री शर्माले आयातमा कडाई लामो समयसम्म नरहने बताए। उनले भन्सार असुली प्रभावित भए पनि तत्कालका लागि आयातमा कडाई सरकारको बाध्यता भएको बताए। विदेशी मुद्राको सञ्चिति घट्दै गएपछि राष्ट्र ब्याङ्कले मङ्सिरदेखि आयातमा कडाई गरिरहेको छ। कतिपय वस्तुमा 100% मार्जिनको व्यवस्था गरिएको छ। अर्थमन्त्री शर्माले कडाईका कारण भन्सार छलेर आयात हुन सक्नेतर्फ अन्य निकायसँग समन्वय गरी काम गर्न विभागका कर्मचारीलाई निर्देशन दिए। युवा तथा खेलकुद मन्त्रालयले 12 जना युवालाई सम्मान गरेको छ। मन्त्रालयले आज काठमाडौँमा एक समारोह गरी 12 जनालाई राष्ट्रिय युवा प्रतिभाका रूपमा सम्मान गरेको हो। कृषि, शिक्षा, वातावरण, विज्ञान, कला लगायत क्षेत्रमा उत्कृष्ट काम गरेको भनी ती युवालाई सम्मान गरेको हो। सम्मानित हुनेमा हिमकुमारी उपाध्याय, सुमित्रा घिमिरे, मङ्गलबहादुर विष्ट, सन्तोष बोटे, कुशल चन्द्र अधिकारी, कुसुम केसी, राजकुमारी पौडेल, राजाराम गुरुङ छन्। उनीहरूलाई युवा तथा खेलकुद मन्त्री महेश्वर जङ्गहत राजले सम्मानपत्रका साथै जनही 1 लाख रुपैयाँ प्रदान गरे। यस्तै मन्त्रालयले 4 जना संसारकर्मीलाई 50,000 रुपैयाँ सहित युवा पत्रकारिता पुरस्कार प्रदान गरेको छ। पुरस्कृत हुनेमा बसन्ती वास्तोला, पूर्णबहादुर खड्का, सीताराम ओझा र केशव बहादुर भुल छन्। रुसले पोल्यान्डको सीमा नजिकै रहेको युक्रेनको सैन्य शिविरमा हवाई आक्रमण गरेको छ। आक्रमणमा 9 जनाको मृत्यु भएको छ भने 57 जना घाइते भएका छन्। युक्रेनको पश्चिमी क्षेत्र लिभमा रहेको सैन्य शिविरमा रुसले आज बिहानैदेखि हवाई आक्रमण तीव्र बनाएको हो। पोल्यान्डको सीमाबाट 10 किलोमिटरको दूरीमा रहेको शिविरमा 30 वटा क्षेपणास्त्र प्रक्षेपण गरेको लिभका अधिकारीले बताएका छन्। नेटो संगठनले पोल्यान्डको यही सीमाबाट युक्रेनमा मानवीय र सैन्य सहयोग गर्दै आएको थियो। युक्रेनका रक्षा मन्त्री ओलेक्सी रेजनिकोभले युरोपेली सङ्घ र नेटो सदस्य राष्ट्र पोल्यान्डको सीमा क्षेत्रमा रुसले गरेको आक्रमणलाई शान्ति र सुरक्षामाथिको आतंककारी हमला भनेका छन्। पश्चिमी क्षेत्रकै इभानो फ्रान्स्किभ्सको विमानस्थलमा पनि रुसले लगातार हवाई आक्रमण गरिरहेको छ। रुसको रक्षा मन्त्रालयले युक्रेनका 3,687 सैन्य शिविर ध्वस्त पारेको बताएको छ। त्यस्तै 79 वटा लडाकु विमान, 1,194 वटा ट्याङ्क र 443 वटा राइफल नष्ट गरिएको रुसको दाबी छ। युक्रेनले पनि 12,000 रुसी सैनिक मारिएको दाबी गरेको छ। युक्रेनले रुसको 374 वटा ट्याङ्क, 1,226 सैन्य गाडी र 140 हतियार ध्वस्त गरिएको बताएको छ। रुसले 3 हप्तादेखि युक्रेनमा आक्रमण गरिरहेको छ। रुसको आक्रमणमा हालसम्म 1300 सैनिक मारिएको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताएका छन्। त्यस्तै 20 लाख भन्दा बढी नागरिक छिमेकी देशमा शरणार्थी भएका छन्। रुसले आक्रमण गरेका युक्रेनका पूर्वी क्षेत्रमा खाद्यान्न लगायत अत्यावश्यक वस्तुको चरम सङ्कट भएको छ। भारतमा आयोजना हुने साफ अन्डर 18 महिला च्याम्पियनसिपमा सहभागी हुन 23 सदस्यीय नेपाली टोली आज जमशेदपुर गएको छ। च्याम्पियनसिप जमशेदपुरमा चैत 1 देखि 11 गतेसम्म हुनेछ। च्याम्पियनसिपमा नेपाल, भारत र बङ्गलादेशले प्रतिस्पर्धा गर्नेछन्। डबल राउन्ड रोबिनका आधारमा हुने च्याम्पियनसिपको उद्घाटन खेलमा नेपालले आयोजक भारतसँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो खेल नेपालले चैत 3 गते खेल्नेछ। स्थानीय तहको निर्वाचन आउन अब 2 महिना मात्रै बाँकी छ। निर्वाचनको धूप सबैतिर बढेको छ। यही मेसोमा राजनैतिक दलहरूले पनि चुनावी सरगर्मी बढाएका छन्। यो प्रसङ्ग गौतम रेग्मीबाट।
स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै गएपछि दलहरूले आफ्ना गतिविधि बढाएका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले अरू पार्टीका कार्यकर्ता तान्ने होडमा लाग्दा प्रमुख सत्तारूढ नेपाली कङ्ग्रेस भने चुनावी अभियानमा होमिएको छ। उसले देशैभर चुनावी अभियान थालेको हो। दलहरू आफ्नै गतिविधिमा केन्द्रित हुँदा चुनावी समीकरण हुने नहुने स्पष्ट भइसकेको छैन। स्थानीय तहको वैशाख 30 गतेका लागि तय निर्वाचनलाई लक्षित गर्दै काङ्ग्रेसले देशव्यापी अभियान थालेको छ। अभियान अन्तर्गत उसले 77 वटै जिल्लामा केन्द्रीय प्रतिनिधि खटाएको छ। वडा तहसम्म पार्टी संगठन मजबुत बनाउन र पार्टीको पक्षमा चुनावी माहौल तयार गर्न केन्द्रीय नेताहरूको उपस्थितिमा काङ्ग्रेसले आइतबार देशभर जिल्ला स्तरीय सभा गर्यो। ती प्रतिनिधि सबै स्थानीय तहसम्म पुग्नेछन्। वडा र टोलटोलसम्म चुनावी सभा गर्ने काङ्ग्रेसको योजना छ। अभियानका क्रममा केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले गरेका असंवैधानिक कदम र भ्रष्टाचारका प्रकरणलाई काङ्ग्रेसले मुख्य मुद्दाका रूपमा अगाडि सारेको छ। यस्तै कोभिड विरुद्धको खोप अभियानलाई आफू नेतृत्वको सरकारको सफलता बनिरहेको छ। स्थानीय तहको अघिल्लो निर्वाचनमा काङ्ग्रेस दोस्रो भएको थियो। यसपालि पहिलो भएरै छाड्ने उसको तयारी छ। यसका लागि स्थानीय तहका मुद्दालाई प्राथमिकता साथ उठाउने नेताहरूले बताएका छन्। स्थानीय निर्वाचनमा माथि केन्द्रीय राजनीतिक मुद्दाहरू, ती मुद्दाहरूलाई धेरै मुख्य मुद्दा नबनाएर स्थानीय मुद्दाहरू र स्थानीय तहमा गर्न सकिने कामहरू, त्यो पनि 5 वर्षभित्र गर्न सकिने कामहरू हामीले गरेर आएका छौँ। हामीले गरेका कामहरू, हामीले हाम्रो अनुभवको आधारमा त्यो कामलाई थप परिमार्जन गर्न सक्ने विषयहरू, जुन तपाईँले भर्खर पन्जाबको चुनावको चर्चा गर्नुभयो भनेको जस्तै जनताको शिक्षाको, स्वास्थ्यको, खानेपानीको, यी जुन जनतासँग प्रत्यक्ष रूपमा जोडिएका विषयहरू छन्, ती विषयहरूमा हाम्रो पार्टी सरकारमा के गर्छ, कसरी गर्छ, किन गर्छ भन्ने यी मागहरू र यसको वरिपरि नै हाम्रो पार्टीको निर्वाचनको मुद्दाहरू केन्द्रित हुनुपर्छ। हाम्रो तयारी पनि त्यसकै आधारमा हुनुपर्छ भन्ने छ। सरकारको नेतृत्व गरिरहेको काङ्ग्रेसले 1 महिने चुनावी अभियान थालेको दिन सत्ता गठबन्धनमा रहेको अर्को दल माओवादी केन्द्रले विराटनगरमा कार्यकर्ता प्रशिक्षण गर्यो। त्यसका लागि पार्टी अध्यक्ष पुष्पकमल दाहाल आफै गएका थिए। उनले कार्यकर्तालाई चुनावको तयारीमा जुड्न त भने नै पार्टी पराजित भए राजनीतिक उपलब्धि नै गुम्ने जोखिम औल्याए। दाहालले निर्वाचनमा एक्लैभन्दा गठबन्धन गरेर होमिने सङ्केत गरे। तर एमालेसँग पनि कुनै हालतमा सहकार्य हुँदैन भने। निर्वाचनमा सबै पार्टीले आफ्नो विचार, आफ्नो राजनीतिक एजेन्डा र जनतालाई राष्ट्रको निम्ति आफूले सोचेको भिजन प्रस्तुत गरेर चुनाव जित्न प्रयास गर्ने हो। गठबन्धन पहिलो कुरा होइन। प्रत्येक पार्टीले आफ्नो विचार, राजनीति र मुद्दा अनुसार जनतालाई प्रशिक्षित गरेर उनीहरूको मन जितेर चुनाव परिणाम आफ्नो पक्षमा पार्ने पहिलो र प्राथमिक कुरा हो। अरूले पनि सायद त्यसै गर्छन्। हामीले त प्रष्ट भनेका छौँ, पहिला आफ्नै खुट्टामा उभिने हो, आफ्नै जनआधारलाई सुदृढ गर्ने हो, आफ्नै सङ्गठन बलियो बनाएर चुनाव जित्ने हो। प्रमुख प्रतिपक्षी नेकपा एमाले भने अहिले अरू पार्टीका कार्यकर्ता तान्ने दौडमा छ। पार्टी अध्यक्ष ओली आफै एकपछि अर्को जिल्ला पुगिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि चुनावलाई लक्षित गरी गतिविधि बढाएको छ। उसले आइतबार नेपालगञ्जमा सभा गरेर मतदातालाई आफूतिर आकर्षित गर्न एमाले, काङ्ग्रेस र माओवादीको चर्को आलोचना गरेको छ। जिल्ला ब्युरोको सहयोगमा अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। समाजको यथार्थ चित्र पस्कने सङ्गीत सिर्जनाका कारण चर्चामा रहने गायक प्रकाश सपुतमाथि अहिले असहिष्णु व्यवहार भएका छन्। माओवादीको 10 वर्षे सशस्त्र सङ्घर्ष र यसैको सेरोफेरोमा रहेर सिर्जना गरेको नयाँ म्युजिक भिडियो पीर सार्वजनिक भएपछि सपुतले माओवादी वृत्तबाट आलोचना र दबाव झेल्नु परेको छ। सपुतको आफ्नै शब्द सङ्गीत रहेको यस गीतले माओवादी सङ्घर्षमा सामेल छापामारको अपमान भएको भनी केही नेता कार्यकर्ता सपुतमाथि खनिएका छन्। सामाजिक सञ्जालमा उनलाई बहिष्कार गर्नुपर्ने सम्मका टिप्पणी छाएका छन्। सत्तारूढ दलकै नेता कार्यकर्ताबाट धम्कीपूर्ण अभिव्यक्ति आएपछि सपुत टेलिफोन सम्पर्कबाट टाढिएका छन् भने युट्युब च्यानलबाट सार्वजनिक भएको 2 दिन पनि नपुग्दै उनको गीतले 22 लाख भन्दा बढी भ्युज बटुलिसकेको छ। गीतको भिडियोमा माओवादी लडाकुको भूमिकामा देखिएकी एक महिला पात्र जीविकोपार्जनका लागि देह व्यापारमा लागेको चित्र देखाइएको छ। यसले हजारौं छापामार महिलाको अपमान भएकोले युट्युबबाट गीत नहटाए चुप लागेर नबस्ने सम्मको चेतावनी माओवादी कार्यकर्ताको छ। गम्भीर हाम्रो ध्यान आकर्षण भएको र त्यहाँनिर त्यसलाई हटाउनु पर्ने स्थिति के हो भने जुन भिडियोमा हिजो जनमुक्ति सेना लडेका जनमुक्ति सेनाहरू अहिले देह व्यापारमा लागेका छन् भन्ने जुन उहाँले त्यो देखाउन खोज्नु भएको छ त्यो नै हाम्रो लागि एउटा आपत्तिजनक हो
र त्यसप्रति हामी सिङ्गो महिला समुदायले नै त्यसको खेत हामी प्रकट गर्न चाहन्छौँ। त्यसो त कतिपयले सर्जकलाई धम्क्याउने माथि नै प्रश्न गर्दै अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्न भनेका छन्। पूर्व माओवादी नेता डाक्टर बाबुराम भट्टराईले आफू पनि त्यस सङ्घर्षको अगुवा भएका नाताले गीतमा अपूर्ण क्रान्तिका पीडा दर्शाएको र त्यसमा आपत्तिजनक कुरा केही नभएको टिप्पणी गरेका छन्। साहित्यकार माया मानवीले भनेकी छन्, भ्रष्ट नेतृत्वका कारण जन्मिने यस्ता गीतले मुटु भित्रैबाट हल्लाइदिन्छ। आज यो गीत सुनेपछि मनमा फेरि युद्ध चलेको छ। त्यसो त केही समय अघि चर्चित लोक दोहोरी गायक पशुपति शर्माको लुट्न सके लुट कान्छा बोलको गीतमा पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका समर्थकले यसै गरी युट्युबबाट हटाउन दबाब दिएका थिए। आफ्नो दल र नेताको आलोचना भएका सिर्जनालाई लिएर असहिष्णु व्यवहार गर्न अहिले माओवादी अघि सरेका छन्। समाजका यथार्थलाई काल्पनिकतामा घोलेर प्रस्तुत गर्नु हरेक सर्जकको न्यूनतम विशेषता र अधिकार हो। एउटा दुःखद वा खराब पक्षलाई उजागर गर्दा त्यसैलाई सामान्यकरण गरी सबैलाई भनेको रूपमा बुझ्नु अर्को अबोधपना हो। तर सर्जकले कला वा सङ्गीत मार्फत उठाएका सवाल चित्त नबुझेकै भरमा त्यस्ता स्वर दबाउन खोज्नु तानाशाही सोच हो भन्दा फरक पर्दैन। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, विदेशमा बस्ने नेपालीलाई भोट हाल्ने व्यवस्था गर्न निर्वाचन आयोगले कानुनी र व्यवस्थापकीय जटिलता देखाउनु सही हो कि गलत? ग्यालेक्सी एपमा सहीको पक्षमा 22% र गलतको पक्षमा 78% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, गायक प्रकाश सपुतको गीत युट्युबबाटै हटाउनु पर्ने माओवादी नेता कार्यकर्ताको माग तपाईलाई कस्तो लाग्यो? तपाईले आफ्नो मत ग्यालेक्सी 4 टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब रिपोर्ट कार्डको पालो। आजको रिपोर्ट कार्डमा रौतहटबाट प्रिमेश शिवाकोटीको सहयोगमा तयार पारिएको गौर नगरपालिका सम्बन्धी सामग्री। गौर नगरपालिकामा 2074 साल असोज 2 गते निर्वाचन भयो। तत्कालीन राष्ट्रिय जनता पार्टी राजपा नेपालबाट 5093 मतसहित नगर प्रमुखमा अजय गुप्ता र उपप्रमुखमा 3055 मतसहित किरण ठाकुर विजयी भए। चुनाव जित्न जनता सामु उनीहरूले के भनेका थिए, कस्ता कस्ता कागजी प्रतिबद्धता जनता सामु गरेका थिए र परिणाम के छ, केही बुदा हेरौं। सरसफाई तथा फोहोर मैला व्यवस्थापन गर्ने प्रतिबद्धता। नगरपालिकाले 5 वर्षमा ल्यान्डफिल साइट बनाउन सकेन। नाला व्यवस्थापन नहुँदा नगरपालिका दुर्गन्धित। कृषि क्षेत्रको आधुनिकीकरण गर्ने प्रतिबद्धता। कृषिमा 1,91,00,000 खर्च। ओडाबाट तरकारीका बिउ वितरण बाहेक अन्य काम भएन। शिक्षा र स्वास्थ्य क्षेत्रको विकास गर्ने प्रतिबद्धता। शिक्षामा 57 करोड 14 लाख खर्च। 17वटा विद्यालय रहेकोमा 8वटा विद्यालयका भवन बने। स्वास्थ्यमा 17 करोड 50 लाख खर्च। 8वटा स्वास्थ्य कार्यालय निर्माण। पूर्वाधार विकास गर्ने प्रतिबद्धता। 30 करोड खर्च, तर व्यवस्थित नाला निर्माण नहुँदा हरेक वर्षमा गौर डुबानमा पर्छ। रोजगारी प्रवर्धन र गरिबी न्यूनीकरण गर्ने प्रतिबद्धता। विनियोजित बजेट समेत खर्च भएन। 5 वर्षमा 3 करोड 34 लाख विनियोजन, 1 करोड 71 लाख खर्च। बेरोजगारी बढ्दा गरिबी न्यूनीकरण हुन सकेन। आफ्नै खेल मैदान। खेलकुद प्रतियोगितामा 42,63,000 खर्च, तर आफ्नो खेल मैदान बनेन। नगरवासी जनप्रतिनिधिका कामप्रति कति सन्तुष्ट छैनन्। अधिकांश जनप्रतिनिधि जनताको काम र सेवा सुविधा भन्दा आफ्ना आसेपासे पोस्न तथा कमिसन भ्रष्टाचारमा लिप्त बनेको उनीहरूको आरोप छ। गौर नगरपालिकाबाट जुन विकास
गतिरोध रफ्तार र तेज हुनुपर्ने थियो त्यो 0 अवस्थामा छ। अब किन हो बजेट छैन भनेदेखि नभनौँ, बजेट अर्थात् छ, पर्याप्त योजनाहरू छ, पर्याप्त साधन सुविधाहरू छ। विकास कुनै यस्तो नौलो चाहिँ विकास हामीले चाहिँ हेर्न सकेको छैन। यो मेरो गुनासो होइन कि आम नगरवासीको गुनासो हो। अहिलेको नगर प्रमुखले केही पनि विकास गरेको छैन, एउटा पनि ढल निकास राम्रो छैन। यो विकास भनेको हाम्रो यहाँ शहरी विकासले जुन सडक बनाएको छ त्यो नगरेको भए केही पनि यहाँ थिएन। महालेखा परीक्षकको प्रतिवेदन अनुसार गौर नगरपालिकाको बेरुजु 6 करोड 58 लाख छ। नगरपालिकाले पूजापाठमै 32,29,000 खर्च गरेको छ। नगरभित्र ट्राफिक व्यवस्थापन छैन, फुटपाथ व्यापारीको कब्जामा छ। बजेटको ठूलो हिस्सा इन्धन, मसलन विभिन्न सङ्घ सङ्गठनलाई अनुदान, भ्रमण र भोज भतेरमा खर्च हुने गरेको छ। तर नगर प्रमुख भने आफूहरूले उल्लेख्य काम गरेको दावी गर्छन्। जनताको अपेक्षा अनुसार हाम्रा कामहरू निरन्तर हाम्रा जारी छन् र गौर नगरपालिकाको सीमित स्रोत साधनका बावजुद पनि हामी आफ्नो क्षमताभन्दा बढी गौर नगरपालिकाको विकासको लागि परेका छौँ र मलाई विश्वास छ गौरका नागरिक यहाँका हामीहरूका कामले सन्तुष्ट छन्। नगरपालिकाको कार्यालय सहितका 9वटै वडा कार्यालय, नगर क्षेत्रका सरकारी गैर सरकारी कार्यालय, स्वास्थ्य चौकी, विद्यालय र मठ मन्दिरमा सुर्ती र मदिराजन्य पदार्थ बिक्री र निषेध गर्न समेत नगरपालिकाले सकेको छैन। चुनाव जित्नकै लागि पूरा गर्न नसकिने खालका प्रतिबद्धता जनाएका गौर नगरपालिकाका जनप्रतिनिधिले 5 वर्षमा आफूलाई झनै अलोकप्रिय बनाएका छन्। बिजनेस न्यूज का साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो बैंक तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। गाउँ-गाउँमा पुगेर कुखुरा खरिद गर्ने बिचौलियाबाट गोर्खाका किसान ठगिएका छन्। बिचौलियाले कुखुरा जोख्ने डिजिटल तराजुमा रिमोट कन्ट्रोल मार्फत तौल घटाएर ठगी गरेको भेटिएको हो। यसरी ठगी गर्नेमा व्यापारीदेखि जनप्रतिनिधि नै संलग्न रहेको भेटिएको छ। गोर्खा नगरपालिका लक्ष्मी बजारको स्वस्तिका कृषि तथा पशुपक्षी फार्ममा कुखुरा जोख्ने क्रममा काठमाडौँ बुढानीलकण्ठ स्थित आरके कोल्ड स्टोरका कर्मचारी पक्राउ परे। उनीहरूले फार्मबाट 650वटा कुखुरा जोख्ने क्रममा रिमोट कन्ट्रोलबाट तौल घटाएको भेटिएको छ। 3 किलोको कुखुरा जोख्दा आधा किलोसम्म तौल घटाउने गरेको पाइएको छ। खल्तीमा रिमोट राखेर किसान ठग्ने गिरोहलाई रिमोट र डिजिटल तराजु सहित किसानले नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएका हुन्। कुखुराको वेट आफूले खोरमा अड्गल गरेको अनुपातमा सानो थोरै वेट आउन थाल्यो र अनि हामीलाई शङ्का लाग्यो। शङ्का लागेर चाहिँ उसलाई चाहिँ खोज तलास गर्दाखेरिमा उसको साथबाट डिजिटल चाहिँ वेटिङ मेसिनको चाहिँ एउटा चाहिँ कन्ट्रोलर एउटा रिमोट हुँदो रहेछ। त्यो रिमोटले उसले आफूले चाहेको वेट मात्र त्यसमा देखाउन सक्ने किसिमको चाहिँ रिमोट हुँदो रहेछ। त्यस कारणले हाम्रो कुखुराको वेट बढाउन नमिल्ने उसले चाहिँ घटी गनाएर देखाउँदो रहेछ। उनीहरूले कुखुरा जोख्न आफ्नै डिजिटल तराजु प्रयोग गर्दै आएका थिए। दिनरात दुःख गरेर पालेका कुखुरामा बिचौलियाको रजाइबाट आफूहरू लामो समयदेखि ठगिएको रहस्य बाहिरिएपछि भने किसान छाङ्गाबाट खसे झैँ भएका छन्। एक गाडी कुखुरा पठाउँदा 50,000 रुपियाँसम्म ठगिएको उनीहरू बताउँछन्। पहिला हालेको कुखुराको भाउ 3 काँटासम्म ठिक थियो सर। 3 काँटासम्म ठिक थियो सर। 3 काँटा भएपछि कुखुरा घट्दै गएर 3 किलोको कुखुरा हाल्दा पनि 2200 ग्राम, 12वटा कुखुरा हाल्दा 3300 ग्राम हानी, 16वटा कुखुरा हाल्दा नि 34-3500 ग्राम 1 किलोभन्दा नबढ्ने। आरके कोल्ड स्टोरका कर्मचारी यसअघि पनि ठगी गर्दै पक्राउ परेका थिए, तर प्रमाण नपुगेको भन्दै उन्मुक्ति पाउँदै आएका थिए। उनीहरूले रातको समयमा मात्रै किसानका खोरबाट कुखुरा उठाउने गरेका थिए। कुखुरा मर्न सक्ने हवाला दिँदै तौल लिने बेला किसानलाई बत्ती निभाउन लगाउने गरेका थिए। यसपल्ट भने उनीहरू रिमोट सहित समातिएका छन्। यससँगै डिजिटल तराजुबाट 50 किलो कुखुरा जोख्दा
10 किलोसम्म तौल घटाउने गरेको तथ्य बाहिरिएको छ। बिचौलियाले दाना र चल्ला विक्रेता सहितको सेटिङमा यस प्रकारका हरकत गर्दै आएका हुन्। हरेक नेपालै अधिराज्यभरि सबै नेपालमा यो ठगी काम भइरहेको छ। यो डिजिटल तराजु चाहिँ तपाईँको योबाटै हटाउनुपर्छ। हामीले पहिला परम्परादेखि नै तपाईँको जुन ढक तराजुहरू जोख्दै आएका थियौँ त्यो ढक तराजुलाई नै मान्यता दिनुपर्छ। अमेरिका जस्तो देश, युरोप जस्ता देशहरूमा तपाईँको डिजिटल तराजु तपाईँको तिनीहरूले त्यहाँका जनताहरूले इग्नोर गरिसके। किसानको खोरबाटै रङ्गेहात समातिएका आरके कोल्ड स्टोरका कर्मचारी देवेन्द्र खवास र नरेश ओजैया जिल्ला प्रहरी कार्यालयको थुनामा छन्। प्रहरीसँग समेत उनीहरूले रिमोटबाट कुखुराको तौल घटाउने गरेको स्वीकारेका छन्। डिजिटल तराजु थान 1 र रिमोट कन्ट्रोल थान 1 लाई बरामद गरी गुणस्तर तथा नापतोल कार्यालय काठमाडौँमा आवश्यक कारबाहीका लागि मिसिल पठाइएको छ र त्यसमा संलग्न 2 जनालाई हाल सार्वजनिक मुद्दामा सम्मानित अदालतबाट 7 दिनको म्याद लिई आवश्यक अनुसन्धान कार्य भइरहेको छ। किसानका कुखुरामा तौल ठगी गर्ने आरके कोल्ड स्टोरका सञ्चालक श्याम महर्जन काठमाडौँ बुढानीलकण्ठ नगरपालिका 6 का वडा सदस्य हुन्। नागरिकको जीवनस्तर उकास्न भूमिका खेल्नुपर्ने जनप्रतिनिधि नै किसानलाई ठग्दै कमाउ धन्दामा लागेका हुन्। यिनीहरूबाट नागरिकले कस्तो अपेक्षा गर्ने प्रश्न उब्जिएको छ। ग्यालेक्सी फोकेका लागि गोर्खाबाट मोहसिन अली मियाको रिपोर्ट। नेपाल सुपर लिगका लागि खेलाडी अक्सन गरिएपछि नेपाली फुटबलमा विवाद बढेको छ। राष्ट्रिय फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल सङ्घ इन्फाको निर्देशन विपरीत अक्सन गरिए पनि इन्फाले कुनै कारबाही गरेको छैन। खेलाडी रिलिज नै नगरेका ए डिभिजनका 4 क्लबले पत्रकार सम्मेलन नै गरेर इन्फामाथि प्रश्न तिर्स्याएका छन्। इन्फाभित्रै पनि लिगका बारेमा फरक मत देखिन थालेको छ। नेपाली फुटबलको सर्वोच्च निकाय हो अखिल नेपाल फुटबल सङ्घ इन्फा। मुलुकमा हुने हरेक प्रतियोगिता इन्फाकै निर्देशन र सहमतिमा सञ्चालन गरिन्छ। तर केही दिन यता नेपाली फुटबलमा नयाँ बहस सिर्जना भएको छ। राष्ट्रिय स्तरको प्रतियोगितामा नै इन्फाको निर्देशन कार्यान्वयन नभएपछि क्लबदेखि इन्फासम्म नै बहस र विवाद बढेको छ। फागुन 19 गते बसेको इन्फाको आकस्मिक बैठकले नेपाल सुपर लिग एनएसएलको अक्सनलाई रोक्ने निर्णय गर्यो। महासचिव इन्द्रमान तुलाधरले सोही निर्णय अनुसार परिपत्र गरे। अक्सन रोकिएन, बरु कार्यक्रममा इन्फाकै सदस्य तथा राष्ट्रिय टिमका व्यवस्थापक मधुसूदन उपाध्याय सहभागी भए। बोर्डले अक्सन रोक्न निर्देशन दिने तर त्यही अक्सनमा बोर्ड सदस्य नै सहभागी हुने गतिविधि आफैमा नमिल्दो थियो। खेलाडीहरूको अनुबन्धनलाई लिएर अक्सन अगावै आवाज उठाएका क्लबहरू इन्फाको निर्देशनबाट केही उत्साहित थिए। तर जब इन्फाको निर्देशन विपरीत अक्सन गरियो र त्यही अक्सनमा जिम्मेवार पदाधिकारी सहभागी हुँदा क्लबहरू थप निराश भए। उनीहरूकै एउटै माग थियो, अक्सनमा समावेश गर्न खेलाडीहरूलाई रिलिज दिनुपर्छ। इन्फा नेतृत्वबाट पटक पटक ठगिएको गुनासो गर्दै आएका 4 क्लबले आइतबार पत्रकार सम्मेलन नै गरेर गुनासो दोहोर्याए। हामीले खेलाडीहरूलाई 2 वर्षको अनुबन्धन गरेका छौँ। सबै नेपाली खेलाडीहरू भनौँ न, विदेशीको हक मात्रै छैन। हामीसँग अनुबन्धन भएका खेलाडीलाई अब खेल नभएको समयमा हामी त उहाँहरूलाई रिलिज पनि गर्छौँ। उहाँहरूको गेम पनि पर्फर्मेन्स पनि राम्रो हुन्छ। एउटा गेम खेलेरै त्यो गर्नुपर्ने, खेल्नै लगाउँछु भन्ने थियो। तर विधि विधान केही नटेरी अटेर गरी आएको हुनाले अब यसमा फेरि घातक हामीले देख्यौँ पनि एमओयूमा। फिफा र एएफसीको नियम अनुसार रिलिज बिना कुनै पनि अर्को क्लबले खेलाडी अनुबन्ध गर्न पाउँदैन। तर एनएसएलमा भने फुटबलको नियम विपरीत खेलाडी अनुबन्धन गरिएको छ। समय बित्दै जाँदा रिलिज बिना अन्य क्लबले खेलाडी अनुबन्धन गर्न नहुने माग अडाउने क्लबको सङ्ख्या पनि घटेको छ। पहिले 8 क्लब विरोधमा उत्रे पनि आइतबारको पत्रकार सम्मेलनमा 4 क्लबका पदाधिकारी मात्रै देखिए। हुन त घरेलु फुटबलमा क्लबहरूले अनुबन्धन खेलाडीलाई वर्षभर तलब दिँदैनन्। प्रतियोगिताका बेला मात्रै क्लबले खेलाडीलाई मासिक तलब दिने गरेका छन्। एन्फाले लामो लिग गरोस् भन्ने नै हाम्रो चाहना हो। 6 महिना 8 महिनाको लिग गरोस्। तर एन्फा नै 6 महिना 8 महिनाको लिग पनि गर्दैन, एउटा नकआउट टुर्नामेन्ट पनि आयोजना गर्दैन।
त्यसले गर्दाखेरि हामी अधिकांश ए डिभिजन क्लबहरू कन्ट्र्याक्ट पेपर बनाउँदाखेरि कस्तो खालको कन्ट्र्याक्ट पेपर बनाउन बाध्य भएका छौँ भने नो गेम नो पे भन्नुपर्ने बाध्यात्मक स्थिति आइपुगेको छ एन्फाकै कारण। एनएसएलका लागि अनुमति बिना एन्फाले आफूहरूलाई जानकारी नदिएको क्लबहरूको गुनासो छ। रिलिज बिना अर्को क्लबले खेलाडी अनुबन्धन गर्न नपाउने उनीहरूको अडान कायमै छ। तर एन्फा नेतृत्व बिना उभिएका क्लबका पदाधिकारी पनि एन्फामा छन्। अक्सन अघि रोक्न निर्देशन दिएको एन्फाले अक्सन पछि कुनै प्रतिक्रिया दिएको छैन। क्लब र एन्फा बीचको शीत युद्धका कारण चैत 26 गतेदेखि सुरु हुने भनेको एनएसएल समयमै नहुने हो कि भन्ने आशंका बढेको छ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोग प्रस्ताव छलफलका लागि संसदमा पेश। सांसदहरूले धारणा राखेपछि समितिमा पठाइने। स्थानीय चुनावका लागि दलहरू देशव्यापी अभियानमा। कांग्रेसको 77वटै जिल्लामा दौडाहा सुरु। माओवादी अध्यक्ष दाहाल भन्छन् एमालेसँग सहकार्य हुँदैन। सामाजिक सञ्जालका विज्ञापनमा ठूलो रकम भुक्तानी गर्दा विदेशी मुद्रा सञ्चयमा थप दबाव। सरकारले न कर लगायो न त अनौपचारिक भुक्तानी रोक्न ध्यान दियो। ब्याज नबढ्ने भएपछि शेयर बजारमा उत्साह। एकै दिन 100 अङ्कको वृद्धि, करिब 5 अर्बको कारोबार। र रुसद्वारा पोल्यान्डको सीमा नजिकको युक्रेनी सैन्य शिविरमा आक्रमण, कम्तीमा 35 जनाको मृत्यु। 17 दिनमा 3600 भन्दा बढी शिविर ध्वस्त पारेको रुसको दाबी। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.